powered by my second teacher भविष्य नेपाल को। दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज न्यौपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण एवं खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। सरकारद्वारा साउन 3 गतेका लागि प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै अधिवेशन आह्वान। दुई संवैधानिक आयोगको म्याद 1 वर्षका लागि थप। जेलमा रहेका आफ्ना नेता कार्यकर्ता छुटाउन विप्लवको दौडधुप। वैज्ञानिक समाजवाद सहितको राजनीतिक प्रणालीबारे जनमत संग्रह र वृहत वाम एकतामा जोड। अध्यक्ष ओलीले बोलाए शुक्रबारका लागि नेकपा एमाले संसदीय दलको बैठक। माधव कुमार नेपाल पक्ष भने अनुपस्थित रहने। चालु आर्थिक वर्षमा नेपालको निर्यात 1 अर्ब नाग्दा व्यापार घाटा 12.62 अर्ब पुग्यो। गत 11 महिनाको मूल्य वृद्धि 4.19% रहेको राष्ट्र बैङ्कको तथ्याङ्क। र फुटबल स्टार लियोनल मेसी आधा तलबमा 5 वर्ष बार्सिलोना क्लबबाट खेल्न सहमत। नेदरल्यान्ड्सका फुटबल स्टार आर्जेन रोबिनद्वारा 37 वर्षको उमेरमा फुटबल खेल जीवनबाट सन्यासको घोषणा। International School of Tourism and Hotel Management. दर्शकबिन समाचारको सुरुमा निषेधाज्ञा सम्बन्धी एक सामग्री। काठमाडौँ उपत्यकामा साउन 10 गतेसम्मका लागि निषेधाज्ञा थप गरिएको छ। काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीका अनुसार अत्यावश्यक कामले उपत्यका प्रवेश गर्ने सार्वजनिक तथा निजी सवारी साधनलाई अब आवत जावत गर्न दिनका साथै लामो तथा मध्यम दूरीका सार्वजनिक यातायात सञ्चालन गर्नका लागि सिसिएमसीलाई सिफारिस गरिएको बताएका छन्। यद्यपि सरकारले उपत्यकामा सभा समारोह गर्न पार्टी प्यालेस, डान्स बार, नाचघर, स्विमिङ पुल, सैलुन, ब्युटी पार्लर, हेल्थ क्लब, फुटसल, जिमखाना, शैक्षिक संस्थाहरूलाई भने अझै रोक लगाएको छ। सरकारले साउन 3 गते दिउँसो 4 बजे प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक बोलाएको छ। सरकारका प्रवक्ता तथा कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बैठक बोलाउन राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको बताए। सर्वोच्चले 28 असारमा प्रतिनिधि सभा पुनस्थापना गर्ने फैसलासँगै साउन 3 गते 5 बजेभित्र प्रतिनिधि सभा बैठक बोलाउन आदेश दिएको थियो। हेरौँ पुरा समाचार। सरकारले साउन 3 गते प्रतिनिधि सभा र राष्ट्रिय सभा अधिवेशन बोलाउन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गरेको छ। मन्त्री परिषदको बिहिबार सिंहदरबारमा बसेको बैठकले श्रावण 3 गते प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक एकै दिन बोलाउन राष्ट्रपति समक्ष सिफारिसको निर्णय गरेको सरकारका प्रवक्ता एवं कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए। बैठकपछि मन्त्री कार्कीले भने साउन 3 गते आइतबार अपराह 4 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेका छौँ। सम्माननीय राष्ट्रपतिज्यू समक्ष 2078 साउन 3 गते आइतबार अपराह 4 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्न सिफारिस गर्ने। मन्त्री परिषदको सिफारिसमा जेठ 8 गते राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गर्दै आउँदो कार्तिक 26 र मङ्सिर 3 गते निर्वाचन गर्ने गरी मिति तोकेकी थिइन्। तर प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा असार 28 गते सर्वोच्च अदालतको फैसलाले प्रतिनिधि सभा बिउतिएको थियो। सोही दिन राष्ट्रिय सभाको अधिवेशन पनि असार 28 गते नै अन्त्य गरिएको थियो। यसै गरी आजको मन्त्री परिषदको बैठकले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको म्याद 1 वर्ष थप गर्ने निर्णय गरेको प्रवक्ता कार्कीले बताए। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले बिहिबार नै आगामी साउन 3 गतेका लागि संसदका दुवै सदनको बैठक आह्वान गरेकी छिन्। नेपालको संविधानको धारा 93 उपधारा 1 बमोजिम नेपाल सरकार मन्त्री परिषदको आजको सिफारिसमा साउन 3 गते आइतबार दिनको 4 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वर काठमाडौँमा सङ्घीय संसदको दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशन आह्वान गरिएको राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता केशव प्रसाद घिमिरेले जानकारी दिएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्द, विप्लव माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एमाले वरिष्ठ नेता माधव नेपालबीच आज भेटवार्ता भएको छ।
नेपाल निवास कोटेश्वरमा उनीहरू बीच भेट भएको विप्लव निकट नेता उदयबहादुर चलाउने दीपकले केन्द्रबिन्दुलाई बताएका छन्। विप्लवले राजनीतिक मुद्दामा कारागारमा रहेका आफ्ना नेताहरूको रिहा र मुद्दा खारेजीको पहललाई तीव्रता दिएको बताएका छन् भने वैज्ञानिक समाजवाद सहितको राजनीतिक प्रणालीबारे जनमत संग्रह र बृहत वाम एकतामा जोड दिइरहेको विप्लव निकट नेताहरूको भनाइ छ। हेरौँ पूरा समाचार। प्रतिनिधि सभा पुनस्थापना गर्ने सर्वोच्चको फैसलापछि संसदवादी राजनीतिक दलको औचित्य सकिएको टिप्पणी गरेका नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लव अन्य पार्टीका नेताहरूसँग निरन्तर भेटघाटमा जुटेका छन्। दुई दिनमा उनले पूर्व नेता तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले वरिष्ठ नेता माधव कुमार नेपालसँग भेट गरे। भेटमा विप्लवले राजनीतिक मुद्दामा कारागारमा रहेका आफ्ना नेताहरूको रिहा र मुद्दा खारेजीका लागि पहल गर्न आग्रह गरेको विप्लव निकट नेता उदय बहादुर चलाउने दीपकले केन्द्रबिन्दुलाई बताए। उनका अनुसार नेता धर्मेन्द्र बास्तोला कञ्चनसँग नेपाल निवास कोटेश्वरमा गएर विप्लवले प्रचण्ड पनि त्यहाँ रहेका बेला संसदीय प्रणाली असफल भएको र वैज्ञानिक समाजवाद सहितको राजनीतिक प्रणालीबारे जनमत संग्रह गर्नुपर्ने र वृहत वाम एकताबारे छलफल भएको बताए। प्रचण्डको सचिवालयका एक सदस्यले भने विप्लवले ओलीबाट तीन बुधे समझदारीमा भएका मुद्दाहरूको इमान्दार कार्यान्वयन नभएको पनि गुनासो गरेका थिए। ती बुँदाहरूको कार्यान्वयनलाई गठबन्धन सरकारले प्राथमिकता दिनुपर्नेमा विप्लवको जोड थियो। 21 फागुनमा सरकारको तर्फबाट गृहमन्त्री रामबहादुर थापा बादल र तत्कालीन भूमिगत रूपमा रहेका नेकपाका प्रवक्ता खड्ग बहादुर विश्वकर्म प्रकाण्डबीच तीन बुधे समझदारी पत्रमा हस्ताक्षर भएको थियो। ती समझदारीको इमान्दार प्रयास हुनुपर्ने नभए सरकारले मूल्य चुकाउनुपर्ने चेतावनीपूर्ण भाषा बोल्दै आएका विप्लवको कारागारमा रहेका नेता कार्यकर्तालाई गठबन्धन सरकारबाट रिहा गर्नुपर्ने चाहना छ। विप्लव निकट एक नेताका अनुसार नेताहरू हेमन्त प्रकाश ओली सुदर्शन माइला लामा लगायत नेताहरूले रिहा गराउन विप्लवलाई चर्को दबाब दिँदै आएका छन्। विप्लवले पनि गठबन्धन सरकारबाटै रिहा सम्भव हुने ठानेको बताइन्छ। जबकि गठबन्धन सरकारको आधारशिला बनेको सर्वोच्च अदालतबाट 28 असारमा भएको फैसलाको आलोचना विप्लवले गरेका छन्। शुक्रबारका लागि नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओली पक्षले संसदीय दलको बैठक बोलाएको छ। एमाले सचेतक विशाल भट्टराईले बैठकमा उपस्थित हुन माधव नेपालसहित दलका 121 सांसदलाई सिस्टम मार्फत म्यासेज पठाइएको जानकारी दिएका छन्। बैठकमा एमालेको भूमिकाबारे छलफल गरिने पनि सचेतक भट्टराईको भनाइ छ। यता माधव नेपाल पक्षले भने आफूहरूलाई कुनै पनि जानकारी नआएको र अहिलेकै अवस्थामा दलको बैठकमा वरिष्ठ नेता माधव नेपाल पक्ष जान नसक्ने बताएको छ। हेरौँ यो रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले संसदीय दलको बैठक बोलाएको छ। अध्यक्ष केपी शर्मा ओलीले संसदीय दलको बैठक बोलाएका हुन्। एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले शुक्रबार दिउँसो 3 बजे बानेश्वर स्थित सांसद भवनको लोत्से हलमा बैठक बोलाएको जानकारी दिए। राष्ट्रपतिले 3 साउनका लागि प्रतिनिधि सभाको बैठक आह्वान गरेसँगै पुनस्थापित सांसदमा एमालेको भूमिकाबारे छलफल गर्न बैठक बस्न लागेको प्रमुख सचेतक भट्टराईले केन्द्रबिन्दुलाई बताए। बैठकका लागि वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका सांसदहरूलाई पनि सूचना पठाइएको सचेतक भट्टराईको भनाइ छ। सचेतक भट्टराईका अनुसार बैठकमा उपस्थित हुन दलका 121 सांसदलाई सिस्टम मार्फत नै म्यासेज गइसकेको जनाए। एकपटक सबैलाई फोन पनि गर्छु भट्टराईले भने। दोस्रो पटक संसद पुनस्थापना भएसँगै ओलीले संसदीय दलको बैठक बोलाएका हुन्। यद्यपि एमाले सांसद मुकुन्द नेउपानेले आफूहरूलाई कुनै म्यासेज पनि नआएको र फोन पनि नआएको प्रतिक्रिया दिएका छन्। संसदीय दलको बैठक बोलाइनु अघि पार्टीको बैठक बोलाएर छलफल गरेको भए हुन्थ्यो, यही अवस्थामा कसरी जानु, हामी जाँदैनौँ, सांसद नेउपानेले भने। उनका अनुसार अहिलेको अवस्थामा एमाले वरिष्ठ नेता माधव नेपाल पनि बैठकमा जाने सम्भावना न्यून छ। 30 असार बालुवाटारबाट बहिर्गमन पछि बालकोट निवास पुगेका ओलीले एमालेको सरकार ढाल्ने माधव नेपालले विपक्षीलाई काँध हालेर गम्भीर अपराध गरेको भन्दै अब नेता नेपाललाई एमालेमा ठाउँ नभएको प्रष्ट पारेका थिए।
सँगै उनले अन्य नेताहरू क्षमा योग्य भए पनि नेता नेपाल क्षमा योग्य नरहेको बताएका थिए। बालकोटको बारदलीबाट ओलीले नेता नेपाललाई यस प्रकारको चेतावनी दिएसँगै ओली र माधव बीचको दूरी फेरि बढेको नेताहरूको विश्लेषण छ। चालु आर्थिक वर्षको 11 महिनामा नेपालको निर्यात 1 खर्ब नाग्दा व्यापार घाटा 12 खर्ब 65 अर्ब पुगेको नेपाल राष्ट्र बैङ्कले जनाएको छ, जसमा माल वस्तु निर्यात 1 खर्ब 21 अर्ब 25 करोड पुगेको राष्ट्र बैङ्कले जनाएको हो। यस्तै चालु आर्थिक वर्षको 11 महिनामा उपभोक्ता मुद्रास्फीति 4.19% रहेको नेपाल राष्ट्र बैङ्कले जनाएको छ। हेरौँ यो रिपोर्ट। नेपालको माल वस्तु निर्यात 1 खर्ब 21 अर्ब 25 करोड पुगेको छ। चालु आर्थिक वर्षको 11 महिनामा कुल वस्तु निर्यात 37.8% वृद्धि भई 1 खर्बमाथि पुगेको हो। अघिल्लो वर्षको सोही अवधिमा यस्तो निर्यात 0.2% वृद्धि भएको थियो। गन्तव्यका आधारमा भारत तथा अन्य मुलुकतर्फ क्रमशः 43.3% र 25.9% निर्यात वृद्धि भएको छ भने चिनतर्फको निर्यातमा 17.4% कमी आएको छ। वस्तुगत आधारमा सोयाबिन तेल, अलैँची, धागो, पोलिस्टर तथा अन्य जुटका सामान, उनी गलैँचो लगायतका वस्तुको निर्यात बढेको छ भने पाम तेल, दाल, जस्ता पाता, तार, चोकर लगायतका वस्तुको निर्यात घटेको छ। चालु आर्थिक वर्षको 11 महिनामा कुल वस्तु आयात 25.7% वृद्धि भई 11 खर्ब 83 अर्ब 36 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आयात 15.3% घटेको थियो। वस्तु आयात गरिने मुलुकका आधारमा भारत, चीन तथा अन्य मुलुकबाट भएको आयात क्रमशः 32.2%, 24.0% र 9.9% वृद्धि भएको छ। वस्तुगत आधारमा यातायात साधन तथा पाटपुर्जा, कच्चा सोयाबिन तेल, एस बिलेट, चामल, दूरसञ्चारका उपकरण तथा पाटपुर्जा लगायतका वस्तुको आयात बढेको केन्द्रीय बैङ्कले जनाएको छ। यस्तै हवाईजहाजका पाटपुर्जा, कच्चा पाम तेल, भिडियो, टेलिभिजन तथा पाटपुर्जा, कोल्ड रोल्ड, सिट इन्क्वाइल, चाँदी लगायतका वस्तुको आयात घटेको छ। निर्याततर्फ तातोपानी, कञ्चनपुर र रसुवा भन्सार कार्यालय बाहेकका नाकाबाट गरिएको निर्यात वृद्धि भएको छ। आयाततर्फ तातोपानी र रसुवा भन्सार कार्यालय बाहेकका नाकाबाट भएको आयातमा वृद्धि भएको छ। आर्थिक वर्ष 2077-78 एघार महिनामा कुल वस्तु व्यापार घाटा 24.6% वृद्धि भई 12 खर्ब 62 अर्ब 11 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो घाटा 16.4% घटेको थियो। यस्तै चालु आर्थिक वर्षको 11 महिनामा उपभोक्ता मुद्रास्फीति 4.19% रहेको नेपाल राष्ट्र बैङ्कले जनाएको छ। आज सार्वजनिक गरिएको विवरण अनुसार 2077 जेठमा 4.54% रहेको उपभोक्ता मुद्रास्फीति गत जेठमा 0.35% घटेर 4.19% कायम भएको हो। समाचारको अन्त्यमा एउटा खेलकुद प्रसङ्ग। स्ट्राइकर लियोनल मेस्सीले बार्सिलोनासँग नयाँ सम्झौता गर्ने भएका छन्। अर्जेन्टिनाका कप्तान मेस्सीले बार्सिलोनासँग थप 5 वर्षे नयाँ सम्झौता गर्ने पक्का भएको हो। नयाँ सम्झौताका लागि मेस्सी र बार्सिलोनाबीच मौखिक सहमति भइसकेको तर मेस्सीको 50% तलब कटौती हुने बताइएको छ। अन्तर्राष्ट्रिय फुटबलकै प्रसङ्गमा बायर्न म्युनिक तथा चेल्सीका पूर्व स्टार आर्जेन रोबिनले खेल जीवनबाट सन्यास लिएका छन्। अर्जेन्टिनाका फुटबल स्टार लियोनल मेसी पहिलेको भन्दा आधा तलबमा सन् 2026 अन्त्यसम्म बार्सिलोना फुटबल क्लबबाट खेल्न सहमत भएका छन्। तर यो घोषणाको कार्यान्वयनका लागि बार्सिलोनाले मेसीको तलब जुटाउन केही खेलाडीहरू छोड्नुपर्ने बिबिसीले जनाएको छ। गत जुन 30 सम्मका लागि मेसीको वार्षिक तलब 12 करोड 30 लाख पाउन्ड भनिएको र सो सम्झौता समाप्त भएपछि उनी क्लबविहीन भएका थिए। हालै मात्र अर्जेन्टिनाका लागि कोपा अमेरिका 2021 जिताएका मेस्सी हाल विदामा छन् र सम्झौताका प्रावधानहरू अन्तिम रूप दिन बाँकी नै रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा जनाइएको छ। बार्सिलोनाका नयाँ अध्यक्ष जोन लापोर्टाले मेस्सीसँग सम्झौता गर्नु आफ्नो
प्रमुख लक्ष्य भएको बताए जस अनुसार बार्सिलोनाले हाल खेलाडीहरूलाई दिइरहेको कुल तलब घटाएर एन्टोनी ग्रिजमानलाई एथलेटिको मेट्रिकका साउल गुनियजसँग साट्न खोजिरहेको उल्लेख गरिएको छ। अहिलेसम्ममा बार्सिलोनाले कम नाम चलेका तीन खेलाडीलाई बेचिसकेको छ। तथापि मेसीको तलब जुटाउन अझै केही नाम चलेका खेलाडीहरू बेच्नुपर्ने आवश्यकता देखिन्छ। मेसीले बार्सिलोनाका लागि खेल्दै हालसम्म सबैभन्दा बढी 672 गोल गरेका छन् भने 10 लालिगा 4 च्याम्पियन्स लिग र 7 कोपा डेल रेस जिताएका छन्। अन्तर्राष्ट्रिय फुटबलकै प्रसङ्गमा बायर्न म्युनिख तथा चेल्सीका पूर्व स्टार आर्जेन रोबिनले खेल जीवनबाट सन्यास लिएका छन्। नेदरल्यान्ड्सका रोबिन 37 वर्षको उमेरमा फुटबल खेल करियरबाट सन्यासको घोषणा गरेका हुन्। उनले फुटबल खेलबाट सन्यास लिँदै भनेका छन्, प्रिय फुटबल प्रेमीहरू, मैले मेरो सक्रिय खेल जीवन यही रोक्ने निर्णय गरेको छु। यो एकदमै कठिन निर्णय थियो। हार्दिक समर्थनका लागि सबैलाई धन्यवाद दिन चाहन्छु। रोबिनले आफ्नो खेल करियरमा नेदरल्यान्ड्सका लागि 96 खेलमा 37 गोल गरेका छन् भने सन् 2010 विश्वकपमा नेदरल्यान्ड्सलाई फाइनल खेलसम्म पुर्याउन रोबिनको महत्त्वपूर्ण भूमिका रहेको थियो। दर्शकवृन्द, जाँदा जाँदै अब नेपालमा कोरोना संक्रमणको अवस्थाबारे एक विवरण। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा नेपालमा 1,757 निको भएका छन्। नेपालमा हालसम्म संक्रमण मुक्त हुनेको संख्या 626,468 पुगेको छ। नेपालमा आज 2,676 कोरोना संक्रमित थपिएका छन्। आज एन्टिजेन परीक्षणबाट 894 रिपोर्ट पोजिटिभ देखिएको छ। हालसम्म सक्रिय संक्रमितको संख्या नेपालमा 26,639 रहेको छ। यससँगै संक्रमितको कुल संख्या पिसिआर परीक्षणबाट 662,570 र एन्टिजेन परीक्षणबाट 48,847 पुगेको छ। आज 33 मृत्यु भएको पनि मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा मृत्यु हुनेको संख्या 9,463 पुगेको छ। आज 12,768 परीक्षण गरिएको र हालसम्म नेपालमा 34,46,586 पिसिआर तथा 252,054 एन्टिजेन परीक्षण गरिएको पनि मन्त्रालयले जनाएको छ। हस्त दर्शकबिन, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार। जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईँसँगै, त्यसैले अब हन्डा हुनेछ तपाईँसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईँसँगै।